You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा फिटनेस चोइस हेल्दी लाइफ जीवा एड लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा प्रमुख समाचार। काठमाडौँमा एकै दिन 53 संक्रमित थपिए। स्याङ्जामा पनि प्रहरी प्रमुख सहित 18 जनामा कोरोना संक्रमण पुष्टि। देशभर कोरोना संक्रमित 19,000 नाग्यो। नेकपाको स्थायी कमिटी बैठक स्थगित गर्नु, विधान विपरीत भएको बहुमत सदस्यको निष्कर्ष, ओलीसँग सहमत गर्ने जिम्मा प्रचण्डलाई। ललितपुर महानगरपालिकाले स्मार्ट सडक बत्ती सञ्चालनमा ल्यायो। महानगरपालिकाभित्रका 3वटा रुटमा 669 वटा बत्ती जडान गरिने। र कमलादीबाट प्रहरीद्वारा आधा किलो सुन र 14 किलो चाँदी बरामद। अब समाचार विस्तारमा। नेपालमा थप 311 जनामा कोरोना भाइरसको संक्रमण देखिएको छ। देशका विभिन्न प्रयोगशालामा गरिएको परीक्षणका क्रममा 300 भन्दा बढीमा कोरोना भाइरसको संक्रमण पोजिटिभ देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले जानकारी दिनुभएको छ। थपिएका सहित नेपालमा संक्रमित संख्या 19,063 जना पुगेका छन्। उपत्यकामा मात्रै 53 जना कोरोना संक्रमित थपिएका छन्। गौतमका अनुसार पछिल्लो 24 घण्टामा काठमाडौँमा 48, ललितपुरमा 4 र भक्तपुरमा 1 गरी उपत्यकामा 53 जना नयाँ संक्रमित थपिएका हुन्। त्यस्तै 5,139 जना सक्रिय संक्रमित रहेको प्रवक्ता गौतमले जानकारी दिनुभएको छ। मंगलबार थप 121 जना कोरोना संक्रमण मुक्त भएका छन्। यो सहित नेपालमा हालसम्म 13,875 जना उपचारपछि निको भएका छन्। त्यस्तै बझाङको बुङ्गल 3 का 65 वर्षीय एक पुरुषको कोरोनाको कारण मृत्यु भएको प्रवक्ता गौतमले जानकारी दिनुभयो। नारायणी अस्पताल प्रयोगशालामा बाराका 1 जना, इलामका 1 जना र पर्साका 13 जना हुनुहुन्छ। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा भक्तपुरका 1 जना, कपिलवस्तुका 34 जना र काठमाडौँका 11 जना हुनुहुन्छ। नुवाकोटका 1 जना र सिन्धुपाल्चोकका 4 जना। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा दाङका 1 जना, गोर्खाका 1 जना, काठमाडौँका 9 जना, ललितपुरका 1 जना र रामेछापका 1 जना हुनुहुन्छ। भरतपुर अस्पताल प्रयोगशाला भरतपुरमा नवलपरासी पूर्वका 1 जना। पाटन अस्पताल ललितपुर प्रयोगशालामा धनुषाका 1 जना, पर्साका 1 जना, ललितपुरका 1 जना र सर्लाहीका 1 जना हुनुहुन्छ। यसै गरी त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल प्रयोगशालामा नवलपरासीका 1 जना र काठमाडौँका 1 जना। नेपाल प्रहरी अस्पताल प्रयोगशाला महाराजगञ्जमा काठमाडौँका 21 जना र स्टार अस्पताल प्रयोगशाला सानेपामा काठमाडौँका 6 जना र ललितपुरका 2 जना। प्रादेशिक क्षयरोग केन्द्र प्रयोगशाला पोखरामा कास्कीका 2 जना, लमजुङका 2 जना र स्याङ्जाका 18 जना हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा बाराका 4 जना, रौतहटका 1 जना र मकवानपुरका 1 जना हुनुहुन्छ। भेरी अस्पताल प्रयोगशाला नेपालगञ्जमा दाङका 5 जना र बाँकेका 3 जना हुनुहुन्छ। यसै गरी लुम्बिनी प्रादेशिक अस्पताल बुटवल प्रयोगशालामा नवलपरासी पूर्वका 5 जना, रूपन्देहीका 2 जना हुनुहुन्छ। सुर्खेत प्रादेशिक अस्पताल प्रयोगशालामा सुर्खेतका 3 जना। दैलेख रियल टाइम पीसीआर प्रयोगशालामा दैलेखका 1 जना। डडेलधुरा अस्पताल प्रयोगशाला डडेलधुरामा बझाङका 3 जना र डोटीका 35 जना। र सेती प्रादेशिक अस्पताल धनगढी प्रयोगशालामा अछामका 16 जना, दार्चुलाका 1 जना, डोटीका 23 जना, कैलालीका 18 जना र कञ्चनपुरका 1 जना गरी आज जम्मा 311 जना संक्रमित भेटिनु भएको छ र हाल सक्रिय संक्रमितको संख्या 5,139 पुगेको छ। यो सँगै नेपालमा कोरोनाबाट मृत्यु हुनेको संख्या 49 पुगेको छ। त्यस्तै कोरोना परीक्षणका लागि काठमाडौँ उपत्यका प्रवेश गर्ने मुख्य नाकाबाट स्वाब संकलन गर्न थालिएको मन्त्रालयले जनाएको छ।
उपत्यका प्रवेश गर्ने मुख्य नाका थानकोट, फर्पिङ र साँगाबाट स्वाब सङ्कलन गर्न थालिएको स्वास्थ्य मन्त्रालयका प्रवक्ता गौतमले जानकारी दिनुभएको छ। सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपाका ओली इतर समूहको स्थायी कमिटी बैठकले अध्यक्ष केपी ओलीले पार्टी स्थायी कमिटी बैठक स्थगित गर्नु पार्टी विधान विपरीत भएको निष्कर्ष निकालेको छ। बालुवाटारमा बसेको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र वरिष्ठ नेता माधव कुमार नेपाल पक्षका नेता सहभागी स्थायी कमिटीले एकलौटी रूपमा विधि विपरीत ओलीले स्थगित गरेको निष्कर्ष निकालेको हो। बैठकले अध्यक्ष ओलीले विधि विपरीत स्थायी कमिटीको बैठक स्थगित गरेको ठहर गरेको प्रवक्ता नारायण काजी श्रेष्ठले जानकारी दिनुभयो। बैठक सुरु अघि अध्यक्ष ओलीलाई बोलाउन पुगेका प्रचण्ड र वरिष्ठ नेता झरनाथ खनाललाई ओलीले आफूले बैठक स्थगित गरेकाले उपस्थित नहुने जवाफ दिएको प्रवक्ता श्रेष्ठले बताउनु भएको छ। बैठक यसअघि तोकिएको बैठककै निरन्तरता भएको र एजेन्डामा छलफल नगरी सहमतिका आधारमा आगामी बैठक राख्ने पहल गर्न अध्यक्ष प्रचण्डलाई जिम्मेवारी दिने निर्णय पनि गरेको उहाँले बताउनुभयो। र आजको बैठक जारी रहेको स्थायी कमिटीको बैठक पार्टी अध्यक्ष कमरेड केपी शर्मा ओलीले विधि विपरीत स्थगित भएको सूचना प्रसारित गर्नु उचित थिएन। यस विषम परिस्थितिमा पार्टीको एकता र विधि र परम्परालाई ध्यानमा राखी अर्का अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग छलफल गरी बैठक सुचारू गर्न पार्टी अध्यक्ष कमरेड प्रचण्डलाई जिम्मेवारी दिने निर्णय बैठकले गर्यो। त्यसको साथसाथै आजको बैठकले पार्टी एकताको रक्षा गर्न, पार्टीलाई विधि र पद्धति सम्मत ढङ्गले अगाडि बढाउन र पार्टीको वर्तमान सङ्कटलाई सकारात्मक ढङ्गले निकास दिन योगदान पुर्याउनका निम्ति पार्टीका सबै नेता, कार्यकर्ता र सदस्यहरूलाई आफ्नो ठाउँबाट भूमिका खेल्न आह्वान पनि गरेको छ। विधि विपरीत अध्यक्ष केपी शर्मा ओलीले स्थगित गर्ने सूचना गर्नुभएकोमा त्यसलाई यो बैठकले उचित ठहर गर्ने निर्णय गर्नुभन्दा अगाडि अध्यक्ष कमरेड प्रचण्ड र वरिष्ठ नेता कमरेड झलनाथ खनाल अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग छलफल गर्न जानुभएको थियो र उहाँलाई आजको यो बैठकमा उपस्थित हुन र बैठकलाई अगाडि बढाउन अनुरोध गर्नुभयो र उहाँले त्यसलाई स्वीकार गर्नु भएन र आजको बैठकले त्यस पछाडि बसेर उपरोक्त दुईटा निर्णयहरू गर्यो। तर पार्टी एकताको रक्षा गर्न र पार्टीलाई एकताबद्ध भएर अगाडि बढाउन र आजको सङ्कटलाई सकारात्मक निकासको बिन्दुमा पनि पुर्याउनका निम्ति हामीले अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग पनि छलफल गर्ने, सहमति गर्ने प्रयत्न गर्न र अर्को बैठक त्यसपछि निर्धारित गर्ने गरी पहल गर्न अध्यक्ष कमरेड प्रचण्डलाई जिम्मेवारी दिए। अब धेरै ठुलो मेहनत गरेर महान उद्देश्यका साथ पार्टी एकता गरेका, त्यसैले अप्ठ्यारो आएका छन्, सङ्कटहरू देखा परेका छन् र त्यो अप्ठ्यारोलाई र सङ्कटलाई समाधान गर्न सकिन्छ। धैर्य साथ विवेक पुर्याएर अगाडि बढ्नुपर्छ भन्ने हाम्रो दृष्टिकोण छ। त्यसैले अध्यक्ष कमरेड प्रचण्डले पनि अर्का अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग छलफल गर्नुहुनेछ। त्यति मात्रै होइन, हामी पनि अध्यक्ष कमरेड केपी शर्मा ओलीसँग र अरू कमरेडहरूसँग पनि छलफल गर्नेछौँ र हर हालतमा पार्टी एकताको रक्षा गर्ने गरी यत्रो छलफल बहस भएको स्थितिमा त्यसलाई सम्बोधन गर्नका लागि यथास्थितिमा गुणात्मक परिवर्तन गर्ने गरी र जो महाधिवेशनको चर्चा भएको छ, केन्द्रीय कमिटीले निर्णय गरे बमोजिमको मितिलाई समेत ध्यान दिई महाधिवेशनको तयारी गर्ने गरी अगाडि बढ्न हामी सक्षम हुनेछौँ भन्ने हामीलाई विश्वास छ। हामी छिटो छिटो हतारमा कुनै निर्णय गर्न मात्रै चाहन्नौँ, धैर्यपूर्वक सुझबुझसहित सकेसम्म सहमतिमा निर्णय गर्न चाहन्छौँ।
त्यस कारणले बहुमत छ भनेर बहुमत र अल्पमतको प्रक्रियाबाट छिटो निर्णय गर्नु भन्दा पार्टीका सबै जसो वा धेरै साथीहरूले छलफलको क्रममा व्यक्त गर्नुभएको विचारलाई ध्यान दिएर सबै कमरेडहरू अध्यक्ष कमरेड केपी शर्मा ओली सहित सहमतिद्वारा एउटा निर्णयमा पुगौँ भन्ने प्रयत्न सही छ। त्यो प्रयत्नलाई नै सकभर सफल बनाउन हामी चाहन्छौँ। स्थायी कमिटीको बैठकको आजको मिति र समयको निर्धारण यसअघिको स्थायी कमिटीको बैठकले नै निर्धारित गरेको थियो। त्यसकारण त्यो बैठकलाई कमरेड केपी शर्मा ओलीले बिना सम्मति विधि विपरीत स्थगित गर्नुभएकोले त्यो उचित भएन भन्ने निर्णय आजको बैठकले गरेको छ। तर बैठकले एजेन्डामा छलफल गरेर अगाडि बढ्नुको सट्टा आजको यो परिस्थितिलाई ध्यान दिई कमरेड केपी शर्मा ओलीसँग समेत छलफल गरेर अब बैठक सञ्चालन गर्ने भन्ने एउटा पहल गर्न जिम्मेवारी अध्यक्ष कमरेड प्रचण्डलाई दिएको छ। त्यस्तै उपाध्यक्ष वामदेव गौतमले पार्टी एकतालाई मजबुत बनाउन आफूले दिएका 6 बुँदे सुझाव अनुसार अघि बढ्नुपर्ने बताउनु भएको थियो। 1 महिना अघि सुरु भएको पार्टी स्थायी कमिटी बैठकमा अधिकांश स्थायी कमिटी सदस्यले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीको राजीनामा मागेपछि पछिल्लो विवाद चुलिँदै गएको हो। ललितपुर महानगरपालिकाले स्मार्ट सडक बत्ती सञ्चालनमा ल्याएको छ। मङ्गलबारबाट महानगरले ललितपुरका विभिन्न स्थानमा स्मार्ट सडक बत्ती सञ्चालनमा ल्याएको हो। कुपण्डोल क्षेत्रबाट सुरु गरिएको स्मार्ट सडक बत्ती 7 बाटोसम्म साथै हिमालय होटल, पाटन ढोका, अशोक हल र पुलचोकबाट मङ्गल बजार हुँदै ग्वारकोसम्म जडान गरिने महानगरले जनाएको छ। सडकमा बत्ती निभाउन, बाल्न र पावर कम गर्न सर्भर रुमबाट नियन्त्रण गर्ने महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले बताउनुभयो। महानगरपालिकाभित्रका 3 वटा रुटमा 669 वटा बत्ती जडान गर्न लागि उहाँले जानकारी दिनुभएको छ। महानगरपालिकाभित्रका 3 वटा रुटमा सम्म 669 वटा स्मार्ट सडक बत्ती जडान गरिनेछ। ती रुटहरू निम्नानुसार छन्। 1. बागमती पुलबाट जाउलाखेल लगनखेल हुँदै 7 बाटोसम्म। 2. हिमालय होटल यही ठाउँ, हिमालय होटल इनार, पाटन ढोका, अशोक हल, पर्खु, मङ्गल बजार, लगनखेलसम्म। 3. पुलचोकबाट मङ्गल बजार हुँदै ग्वारकोसम्म। यो 3टा रुट। ललितपुर महानगरपालिकाको गौरवशाली यो योजनाको भ्याटसहित कुल लागत 5 करोड 20 लाख रहेको छ। उक्त परियोजनाको नाम स्मार्ट सडक बत्ती रहेको छ। ललितपुर महानगरपालिकाको लगानीमा जडान हुन लागेको स्मार्ट सडक बत्ती परियोजनाको कन्ट्र्याक्टर क्रम्पटन महावीर जेबी रहेको छ। जडान हुने बत्तीहरू प्रख्यात क्रम्पटन कम्पनीको उत्पादन हुनेछन्। यसका साथै यस परियोजनामा प्राविधिक सहयोग तथा निरीक्षण नेपाल विद्युत प्राधिकरणको रहेको छ। ठेकेदार कम्पनीद्वारा महानगरपालिकाका प्राविधिक कर्मचारीलाई ट्रेनिङको व्यवस्था समेत हुनेछ। यस परियोजनाको सम्झौता मिति 2076 भदौ 2 गते भएको थियो। काम सुरु भएको मितिले यो परियोजना 45 दिनभित्र सम्पन्न हुनेछ। स्मार्ट सडक बत्ती जडान गर्ने ललितपुर महानगरपालिका पहिलो स्थानीय तह हो। यो सडक बत्तीलाई कम्प्युटरको सहायताले सर्भर रुमबाट नियन्त्रण गरिनेछ। अर्थात् पोले पछि बत्ती निभाउन, बाल्न र बत्तीको पावर कम गर्न इभिनिङ बत्ती जडान भएको ठाउँमा आउनु पर्दैन। सर्भर रुमबाट नै गर्न सकिन्छ। सडक बत्ती बाल्ने वापतको शुल्क मिटरबाट रिडिङ गरिने व्यवस्था हुनेछ। उक्त मिटरमा उठेको शुल्क महानगरपालिकाले भुक्तानी गरिनेछ। यो चाहिँ हाम्रो पहिलो फेजको काम हो। अब दोस्रो फेजको कामको लागि चाहिँ अहिले हाम्रो डिजाइनहरू भइरहेछ। दोस्रो फेजको काम चाहिँ हामीले दक्षिणतिर बुङ्गमती, खोकना, सुनाकोटी, धापाखेल, हरिसिटी त्यहाँबाट सुरु गरेर हामी यता सहरभित्र छिर्छौँ। दोस्रो फेजको काम यसको चाहिँ अहिले डिजाइन हुन गइरहेको छ। डिजाइन सिद्धिएको छैन। डिजाइन सिद्धिसकेपछि हामी टेन्डर गर्छौँ र त्यसपछि त्यो दोस्रो फेजको कामहरू हामी सुरु गर्छौँ। अब यो पहिलो फेजको काम आजबाट शुभारम्भ भयो। अब आशा गरौँ ललितपुर महानगरपालिका स्मार्ट स्ट्रिट लाइटद्वारा चाहिँ झिलिमिली हुनेछ। र यहाँ सबैलाई शुभकामना। उक्त परियोजनाको कुल 5 करोड 20 लाख लागत रहेको जनाइएको छ। प्रहरीले मङ्गलबार काठमाडौँमा आधा किलो सुन र 14.5 किलो चाँदी बरामद गरेको छ। काठमाडौँको कमलादीबाट सुन भनेर बरामद गरिएको 15 किलो पहेँलो धातुमध्ये आधा किलो मात्रै सुन भएको महानगरीय प्रहरी परिसरले पत्रकार सम्मेलन गरी जानकारी दिएको हो।
कमलादी स्थित कृष्ण पाउरोटी चोकमा सवारी जाँचका क्रममा 5665519 नम्बरको स्कर्पियो गाडी रोक्न खोज्दा गाडी नरोकेर गाडीमा सवार व्यक्तिले झोला फालेर फरार भएका थिए। झोलामा प्रहरीले 15 किलो सुन जस्तो देखिने धातु र 2 थान पिस्तोल बरामद गरेको थियो। पिस्तोलसँगै 2 थान म्यागजिन पनि बरामद भएको थियो। सुन भनेर बरामद गरेको उक्त पहेँलो धातु 14.5 किलो नक्कली सुन रहेको प्रहरीले जनाएको छ। 15 किलो मध्ये 500 ग्राम सुन र 14.5 किलो चाँदीमा सुनको जलप लगाइएको पाइएको जानकारी दिइएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका एसएसपी श्यामलाल गेवालीले सुन भनेर ठग्नका लागि चाँदीमा जलप लगाएको हुन सक्ने बताउनुभयो। करिब चाहिँ 9 बजेको समयमा कृष्ण पाउरोटी चोक नजिक जुन चेकिङ थियो त्यो चेकिङले गाडी चेक जाँचको क्रममा यो 5665519 नम्बरको स्कर्पियो गाडी त्यो चेकिङबाट भागेको अवस्था भयो। पुलिसले पर्स्यु गर्ने क्रममा झोला फ्यालेर कुन चाहिँ झोला थियो यो जुन यहाँ हामीले डिस्प्ले गरिएको छ यो झोला त्यहाँ फ्यालेर र गाडी भागेको अवस्था र गाडीलाई अहिले पनि खोजतलास भइरहेको छ र हामीसँग धेरै यसमा हामी प्रगति गरिरहेका छौँ। पछि यहाँहरूलाई जानकारी भइ नै हाल्नेछ। र यसरी जुन त्यो झोला फेला पर्यो त्यो झोला खानतलासी गर्दा उक्त झोलामा 2 थान हतियार सानो चाइनिज पिस्तोल यसमा चाहिँ के माउजर भन्ने लेखिएको छ र 2 म्यागजिन छ। गोली चाहिँ नभएको अवस्थामा र जुन 15 किलो को टोटल वजन 15 किलो भएको जुन सुन जस्तो देखिने पहेँलो धातु तत्काल फेला पर्यो र यो सुन चाँदी व्यवसायी सङ्घमा यसलाई चाहिँ चेक जाँचको लागि पठाइएकोमा उक्त धातु मध्येमा केही सुन चाहिँ आजको मूल्यमा 42,09,500 बराबरको किनभने त्यहाँ कन्टेन्ट छ त्यसको चाहिँ मिश्रित उभाएको भएर त्यो र चाँदी बाँकी चाहिँ चाँदी 15,56,400 मूल्य बराबरको सुन र चाँदी उक्त चाहिँ यसमा फेला परेको छ। यसलाई फर्दर जुन चाहिँ भागेको मानिस समेतको खोजतलासमा प्रहरी अहिले लागेको छ। यसमा अहिले जुन परीक्षणको भर्खर हामीलाई प्रतिवेदन जुन प्राप्त भएको छ त्यहाँ एउटा चाहिँ प्योर 500 ग्राम आधा किलो हैन आधा किलो के उसमा चाहिँ यो प्योर सुन छ भने बाँकीमा चाहिँ जलप लगाइएको अवस्थामा भित्र चाँदी भएको परीक्षणबाट देखियो। जब चाहिँ त्यो अब चाँदी भने एउटा चाहिँ त्यस्तो देखिएपछि प्रत्येक टुक्रालाई काटेर परीक्षण गर्दा अलिकति समय पनि यहाँनिर बढी लागेको अवस्था हो। यसमा उहाँहरूले भनेको विषय के छ भने यो बाहिर सबैलाई सुनै देखाउनुको लागि गरिएको हुनसक्छ भन्ने नै छ। त्यसको अर्थ यो गिरोहले सटिनसँग चाहिँ जुन डिल गरेको छ उसलाई झुक्क्यानमा पारेर पैसाहरू हात पार्ने र केही मात्रै सक्कली र बाँकी चाहिँ नक्कली दिने। नक्कलीमा पनि जस्तै यहाँनिर भनियो नि 15 लाख आदिको चाँदी भनेपछि त अब करोडको विषयमा 10-15 लाख चाहिँ यसको त नोक्सान हुँदाखेरि पनि फरक परेन अहिले। त्यसकारणले यो चाहिँ बढी यसमा चाहिँ ठग्ने नियत पनि देखिन्छ। प्रहरीले 1 केजी लेखिएको 8 थान, 250 ग्राम लेखिएको 26 थान र 500 ग्राम लेखिएको 1 थान पहेँलो धातु बरामद गरेको थियो। त्यस्तै प्रहरीले बरामद गरेको पिस्तोलमा म्यागजिन भए पनि गोली भने नभएको बताएको छ। महिला अधिकारको क्षेत्रमा काम गर्ने विभिन्न सङ्घ संस्थाहरूले महिलामाथि हुने एसिड आक्रमणका दोषीलाई कडाभन्दा कडा कारबाही गर्ने कानून बनाउनु पर्ने भन्दै प्रदर्शन गरेका छन्। उनीहरूले मंगलबार काठमाडौँको माइतीघरमा प्रदर्शन गर्दै महिलामाथि एसिड आक्रमणको घटना नरोकिएको भन्दै दोषीलाई कडाभन्दा कडा कारबाही गर्ने कानून बनाउनु पर्ने आवाज उठाएका हुन्। उनीहरूले कमजोर कानूनकै कारण महिलामाथिको आक्रमण बढेको समेत बताएका छन्। प्रदर्शनमा सहभागीहरूले पवित्र कार्कीमाथि भएको आक्रमणको विरोध गर्दै उनलाई न्याय दिलाउन पनि माग गरेका छन्। हाम्रो माग चाहिँ एसिड आक्रमणमा परेको जुन पवित्र कार्की दी हुनुहुन्छ उहाँको लागि चाहिँ हामीले अलिकति आवाज उठाउने एउटा सानो कोसिस गरेको छौँ। किनभनेदेखि महिलाहरूलाई चाहिँ
दिनदिनै महिलाहरूप्रति हुने चाहिँ विभेद एकदम बढिरहेको छ। कुनै पनि महिला सुरक्षित छन् भन्ने कुरा चाहिँ हामीले विश्वास गर्न सकिँदैन। हामी स्वतन्त्रतापूर्वक आज उहाँलाई भयो, भोलि अर्को चेलीलाई हुन्छ, पछि अर्को चेलीलाई हुन्छ। हरेक छोरीहरू चाहिँ सुरक्षित छैनन्। दिन प्रतिदिन छोरीहरूमाथि चाहिँ आक्रमणहरू भइरहेको छ। हामी कोही पनि सुरक्षित छैनौँ। भोलि हाम्रो छोरीहरू पनि सुरक्षित छैनन्। अब हाम्रो समाजमा चाहिँ हाम्रो छोरीहरूलाई सुरक्षित बनाउने कि नबनाउने, यदि बनाउने हो भने सरकारले चाहिँ जुन दोषीहरूलाई चाहिँ कडाभन्दा कडा कारबाही गर्न सक्नुपर्छ। काठमाडौँको सीतापाइलामा साउन 8 गते ओखलडुङ्गा घर भई हाल सीतापाइलामा बस्दै आएकी 22 वर्षीय युवती पवित्रा कार्कीमाथि एसिड प्रहार भएको थियो। उनको मुखमा एसिड परेको छ भने अहिले कीर्तिपुरको वन अस्पतालमा उपचार भइरहेको छ। प्रहरीले उक्त घटनामा संलग्न 2 जनालाई पक्राउ गरेको छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जामा कार्यरत प्रहरी प्रमुख सहित 18 जनामा कोरोना संक्रमण पुष्टि भएपछि उच्च सतर्कता अपनाइएको छ। जिल्ला प्रहरी कार्यालयमा कार्यरत 3 जना प्रहरीमा कोरोना भाइरस देखिएपछि कार्यालयभित्र रहेका सबैको नमुना स्वाब संकलन गरी परीक्षणका लागि पोखरा पठाइएको थियो। प्रदेश स्वास्थ्य निर्देशनालय पोखराले स्याङ्जाका 18 जना प्रहरीमा कोरोना पुष्टि गरेको हो। स्याङ्जाका प्रहरी प्रमुख डीएसपी राजेन्द्र प्रसाद अधिकारीले 18 जना प्रहरीमा कोरोना भाइरस देखिएको पुष्टि गर्नुभएको हो। जिल्ला प्रहरी कार्यालय स्याङ्जाको सन्दर्भमा गत भदौ 6 गते 3 जना प्रहरी कर्मचारीलाई कोरोना पोजिटिभ देखिएको अवस्था थियो। त्यस अन्तर्गत अन्य कर्मचारीको पनि कोरोना चेक गर्दा 12 गतेको रिपोर्ट अनुसार 18 जना प्रहरी कर्मचारीमा पोजिटिभ देखिएकोमा भिरकोट नगरपालिका वार्ड नम्बर 1 स्थित कालिका सामुदायिक अस्पताल हेलो आइसोलेसनमा राखिएको अवस्था छ। नेगेटिभ देखिएका प्रहरी कर्मचारीलाई जिल्ला प्रहरी कार्यालयको हाताभित्र रहेको क्वारेन्टाइनमा राखिएको र अन्य प्रहरी कर्मचारीहरूको रिपोर्ट आउन बाँकी रहेको अवस्था छ। जिल्ला प्रहरी कार्यालय स्याङ्जाबाट दिइने सेवाको सन्दर्भमा संक्रमणको अवस्थालाई हेरी टेलिफोन हटलाइन, एसएमएस, मेल, इमेल, इन्टरनेट जस्ता विद्युतीय माध्यमको प्रयोग गर्ने व्यवस्था यस अगाडि नै मिलाइएको अवस्था छ। शान्ति सुरक्षाको सन्दर्भमा मातहत प्रहरी इकाइबाट समेत काम कारबाही गर्ने व्यवस्था मिलाइएको अवस्था छ। एक महिला प्रहरी सहित 18 जना प्रहरीमा कोरोना पुष्टि भएसँगै अग्रभागमा रहेर कोरोना रोकथामका लागि खटिनेहरूको परीक्षणको दायरा बढाउनु पर्ने माग समेत बढेको छ। प्रत्येक न्याय श्रमिकलाई लकडाउन अवधिभर प्रति महिना 50,000 को दरले रकम उपलब्ध गराउनु पर्ने माग सहित अखिल नेपाल राष्ट्रिय न्याय मजदुर संघले काठमाडौँमा प्रदर्शन गरेको छ। लकडाउनका कारण व्यापार व्यवसाय बन्द गर्नु परेकाले लकडाउन अवधिको प्रति महिना 50,000 को दरले राहत सरकारले दिनुपर्ने भन्दै संघले मंगलबार काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका हुन्। तत्काल सबै श्रमिकहरूलाई राहतको व्यवस्था गर्नुपर्ने, लकडाउन अवधिको बैंक ब्याज मिनाहा गर्नुपर्ने र पसल तथा कोठा भाडा पूर्ण रूपमा मिनाहा गर्नुपर्ने माग राखेका थिए। कोरोना भाइरसको सबल व्यवस्थापन र जनताको जीवन रक्षा गर्न माग गर्दै युवाहरूले सुरु गरेको सत्याग्रहमा नेपाली कांग्रेसका नेता प्रकाश मान सिंहले ऐक्यबद्धता जनाउनु भएको छ। नेता सिंहले मंगलबार काठमाडौँको बसन्तपुरमा सत्याग्रह बसेका इनफ इज इनफ समूहका युवाहरूलाई भेट गरी कोरोना नियन्त्रणका लागि गरिएको सत्याग्रहमा कांग्रेसको ऐक्यबद्धता रहेको बताउनु भएको हो। युवाहरूले कोरोना नियन्त्रणका लागि राखेको जायज मागप्रति समर्थन रहेको र सत्याग्रहका लागि ऐक्यबद्धता जनाएको उहाँले बताउनु भएको छ। उठाएको चाहिँ जुन जायज मागहरू छन्, यी जायज मागहरूलाई चाहिँ पुरा गर्नु पर्यो भनेर चाहिँ जुन उहाँले चाहिँ यो सत्याग्रह चाहिँ जुन अनसन उहाँहरू चाहिँ बसिराख्नु भएको छ, पानी पनि नपिइकन, त्यसमा उहाँले चाहिँ उठाएका इस्यु सवालहरू खास गरेर यो कोरोना यो चाहिँ जुन महामारीको त्यसको चाहिँ रोकथाम गर्नुको लागि र चाहिँ जनताको चाहिँ स्वास्थ्यमा चाहिँ ख्याल हुने गरिकन र आश्वस्त हुने गरिकन यो चाहिँ जुन अहिले चाहिँ विश्वभरिको चाहिँ ट्रेन्ड हेर्दाखेरि यो अहिले चाहिँ महामारी निकै बढिरहेको छ र चाहिँ हाम्रो चाहिँ छिमेकी मुलुक भारतमा पनि निकै बढेको छ भनेपछि यो चाहिँ अहिले यो सरकारले जुन अपनाएको यो चाहिँ जुन यो कोरोना पेन्डेमिक यो चाहिँ जुन महामारीलाई चाहिँ रोकथाम गर्नुको लागि, नियन्त्रण गर्नुको लागि उठाएका चाहिँ जुन कदमहरू छन् त्यो चाहिँ अपर्याप्त भयो भने चाहिँ आम जनताको चाहिँ भनाइरहेको छ। यो चाहिँ भनाइ त्यसै भनेको होइन, किन भन्दाखेरि PCR टेस्ट गर्नुपर्नेमा जुन नम्बर चाहिँ सङ्ख्या चाहिँ बढाउनु पर्नेमा, वृद्धि गर्नुपर्नेमा र अहिलेको यो चाहिँ जुन भनौँ लकडाउन पनि चाहिँ
अलि खुक्लो हुँदै गइरहेको कारणले गर्दाखेरि यो चाहिँ जुन समुदायमा यसलाई चाहिँ ट्रान्समिट हुनुभन्दा पूर्व नै यसलाई चाहिँ सबै चेक गरेर ऱ्यान्डम चेक गर्नु पर्यो, टोलमा जानु पर्यो, सबै ठाउँमा चाहिँ गएर PCR टेस्टको चाहिँ सङ्ख्या चाहिँ बढाउनु पर्यो। त्यति मात्रै होइन, अहिले चाहिँ संसारमा अहिले चाहिँ यो चाहिँ टेस्टिङकोमा पनि अलि फास्ट हुने खालका चाहिँ त्यो रिसर्चबाट चाहिँ आएको चाहिँ प्रविधिहरूलाई चाहिँ प्रयोग गरेर बढी से बढी चाहिँ यो टेस्टिङ गरेर आम जनतालाई नेपालमा चाहिँ यो चाहिँ यो भनौँ न यो चाहिँ कोरोनाको यो चाहिँ डरबाट चाहिँ हटाउनको लागि यो सरकार चाहिँ गरेको काम अपर्याप्त भएको कारणले गर्दाखेरि गर्नु पर्यो भन्ने कुरा हो। र हामीलाई चाहिँ बडो दुःख लाग्छ, आम जनतालाई पनि त्यही दुःख हो कि यत्रो महामारी भइरहेछ, त्यत्रो चाहिँ भनौँ न अब चाहिँ जनताको चाहिँ दर त्रासमा चाहिँ जीविका चाहिँ बित्नु परेको छ। महिनौसम्म चाहिँ लकडाउन भयो र लकडाउनको बावजुद पनि सरकारले जुन तयारी गर्नुपर्ने हो त्यो तयारी नगरिकनै यो चाहिँ जुन अस्तव्यस्तताहरूले चाहिँ जुन यसलाई चाहिँ खेलाचीको रूपमा चाहिँ लिइरहेको छ, यसमा चाहिँ सरकार चाहिँ सचेत हुनु पर्यो। इनफ इज इनफ समूहका युवाहरू 11 दिनदेखि कोरोना रोकथाम तथा नियन्त्रणका लागि RDT परीक्षण खारेज गर्न र PCR परीक्षण गर्न माग गर्दै सत्याग्रहमा बसेका छन्। यसअघि सरकारले आफूहरूसँग गरेको सम्झौता कार्यान्वयन नभएको भन्दै उनीहरूले सत्याग्रहमा बसेका हुन्। नेपाल राष्ट्र बैंकले मंगलबार जारी गरेको विनिमय दरका अनुसार अमेरिकी डलर 1 को खरिद दर 119 रुपैयाँ 44 पैसा र बिक्री दर 120 रुपैयाँ 04 पैसा रहेको छ। यस्तै युरो 1 को खरिद दर 140 रुपैयाँ 6 पैसा र बिक्री दर 140 रुपैयाँ 76 पैसा रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। अस्ट्रेलियन डलर 1 को खरिद दर 85 रुपैयाँ 27 पैसा र बिक्री दर 85 रुपैयाँ 70 पैसा रहेको छ। त्यसैगरी चाइनिज युआन 1 को खरिद दर 17 रुपैयाँ 06 पैसा र बिक्री दर 17 रुपैयाँ 14 पैसा रहेको नेपाल राष्ट्र बैंकले जनाएको छ। निरन्तर बढ्दो क्रममा रहेको सुनको मूल्यले मंगलबार नयाँ रेकर्ड कायम गरेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार मंगलबार छापावाला सुनको मूल्य बढेर तोलामा 98,200 रुपैयाँ पुगेको छ। यसअघि सोमबार सुनको मूल्यमा 97,500 रुपैयाँमा कारोबार भएको थियो। त्यस्तै तेजाबी सुन तोलामा 97,760 रुपैयाँमा कारोबार भएको छ भने चाँदी 1,245 रुपैयाँमा कारोबार भएको छ। यसअघि सोमबार चाँदी 1,210 रुपैयाँ प्रति तोलामा कारोबार भएको थियो। अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। काठमाडौँमा एकै दिन 53 संक्रमित थपिए। स्याङ्जामा पनि प्रहरी प्रमुख सहित 18 जनामा कोरोना संक्रमण पुष्टि। देशभर कोरोना संक्रमित 19,000 नाग्यो। नेकपाको स्थायी कमिटी बैठक स्थगित गर्नु विधान विपरीत भएको बहुमत सदस्यको निष्कर्ष। ओलीसँग सहमत गर्ने जिम्मा प्रचण्डलाई। ललितपुर महानगरपालिकाले स्मार्ट सडक बत्ती सञ्चालनमा ल्यायो। महानगरपालिकाभित्रका 3वटा रुटमा 669 वटा बत्ती जडान गरिने। र कमलादीबाट प्रहरीद्वारा आधा किलो सुन र 14 किलो चाँदी बरामद। अब समाचार विस्तारमा। लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा फिटनेस चोइस हेल्दी लाइफ जीवा एड लाइफ टु योर स्टाइल ओनली स्मॉल or natural way to improve your health.